नमस्ते अनि आशीर्वाद म पिंकी लिम्बू तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्छु र आज चाहिँ म मेवाको फूलको तरकारी बनाउन गइरहेको छु र तपाईहरुले यसलाई अचार पनि भन्न सक्नुहुन्छ। मेवाको फूलको चाहिँ धेरै हेल्थ बेनिफिट्सहरु छ, जस्तै यसले हामीलाई भिटामिन ए सी अनि ई दिन्छ। जसको कोलेस्ट्रोल छ उनीहरुको कोलेस्ट्रोल पनि कम हुन्छ र हाई ब्लड प्रेसर पनि यसले ठीक हुन्छ र अरु पनि धेरै यसको हेल्थ बेनिफिट्सहरु छ। यसैकारणले यसलाई सजिलो तरिकाले कसरी पकाउनु पर्ने आज म तपाईहरुलाई देखाउँछु। र मैले फूललाई यसरी टिपेर राखेको छु अनि एउटा प्लेटमा मैले फूल जति सबै एउटा प्लेटमा यसरी छडाएर राखेको छु। मज्जाले केलाएर छडाएर यस प्रकार धोएर पनि मैले प्लेटमा राखिसकेको छु। अब फूल पकाउनका लागि मैले फ्लेम अन गरेर एउटा भाँडामा पानी हाल्छु र त्यसमा म यो फूल सबै हालेर एकछिन पानीमा मज्जाले फूललाई भिजाइदिन्छु अनि कभर गरेर यसलाई एकछिन उम्लन दिन्छु। पानीमा यसरी सबै फूल भिजाएर यसलाई म छोपिदिन्छु र एकछिन बोइल भइसकेपछि यसलाई फ्लेम अन फ्लेम अफ गरेर यो फूललाई म पानीबाट अलग गर्छु। यो फूललाई यसरी सबै एउटा प्लेटमा फेरि राख्छु। र यसलाई एकछिन सेलाउँछु। सेलिसकेर यो चुने लाइकको भइसकेपछि यसलाई म एउटा भाँडामा मज्जाले निचोर्दै राख्छु। यस प्रकार मज्जाले निचोरेर यो फुलहरूलाई म अलग गर्छु एक अर्कादेखि टालिनु दिदिनँ, किनभने पछि फ्राई गर्दाखेरि यसको सबै फुलहरूमा मसला नुनहरू सबैमा पुगेको हुनुपर्छ। त्यसै कारणले निचोरिसकेर यसरी फुलहरूलाई म छुट्याउँछु। अब कराही बसाएर फ्लेम अन गरेर म कराहीमा तेल हाल्छु। तेल हालेर यसमा म एउटा प्याज, तिनवटा रातो खोर्सानी र एउटा सानो टुक्रा अदुवा हाल्छु, काटेर हाल्छु। र यो अब एकछिन फ्राई गरेपछि यसमा म 1 टी स्पुन यसमा हर्दी हाल्छु। हर्दी हालेर यसलाई मज्जाले चलाउँछु। प्रकार एकछिन फ्राई गरेर अब चाहिँ म यसमा अघि हामीले निचोरेर राखेको फुल सबै यसमा म हालिदिन्छु। फुल हालेर अब यसलाई लो फ्लेममा म फुललाई मज्जाले चलाउँछु। अब
यसमा मैले 1 टीस्पून नुन हालेको छु। नुन चाहिँ तपाईहरुले आफ्नो स्वाद अनुसार हाल्नु पर्छ। र नुन हालिसकेर फेरि यसलाई एकपल्ट चलाउँछु अनि अब यसलाई ढकनी हालेर एकछिन पाक्न दिन्छु लो फ्लेममा नै। अब यसमा म 1/2 टीस्पून खोर्सानीको धुलो हालेर चलाउँछु। अब यो मेरो मेवाको फुलको अचार बनाउँ या तरकारी बनाउँ, यो मेरो पाकेर तयारी भइसकेको छ र अब यो खान लायक भइसकेको छ। यस प्रकार मेवाको फुल पकाएर सजिलो तरिकाले खान सक्छ। अबदेखि तपाईहरुले पनि मेवाको फुल देख्नुभयो भने यस प्रकार यसलाई पकाएर खान सक्नुहुन्छ र यसको हेल्थ बेनिफिट्स पनि आफूले पाउन सक्नुहुनेछ। र तपाईहरुलाई यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यदि तपाईहरुले गर्नु भइसक्यो, सब्स्क्राइब गरिदिनु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।